विगत 2 वर्षदेखि नेपालमा एमसीसी को चर्चा र परिचर्चा एकदमै धेरै छ। एउटा कमन नेपाली जनतामा एमसीसी भन्ने बित्तिकै अमेरिकन आर्मीहरू आउँछन्, नेपालमा कब्जा गर्छन्, एमसीसी पास गरेपछि नेपाल यूएस को अन्डरमा बस्नुपर्छ, इरान र अफगानिस्तान जस्तो हुन्छ भन्ने एउटा कमन मिसकन्सेप्सन नेपाली मनमा रहेको छ। अब सत्यता के हो त? किन यति धेरै कन्ट्रोभर्सी भइरहेको छन्? आज हामी यही एमसीसी कम्प्याक्टमा रहेका कन्ट्रोभर्सियल बुदाहरूलाई छुट्टा छुट्टै रूपमा एनालिसिस गर्दैछौँ। तपाईहरु आफै डिसाइड गर्न सक्नुहुन्छ के सही हो के गलत हो भनेर। त्यसबाहेक यूएस र चाइनाको नेपालसँगको डिप्लोमेटिक स्ट्र्याटेजीहरूको बारेमा विश्लेषण गर्दैछौँ, साथमा रहनुहोला। नमस्कार, म सीए जनक ढकाल, तपाईहरुलाई द जेडी टक्समा फेरि पनि स्वागत छ। एमसीसी को बारेमा ब्याकग्राउन्ड दिँदा, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यूएस गभर्नमेन्टको एउटा एजेन्सी हो जसले यूएसले दिने फरेन ग्रान्ट या एसिस्टेन्टलाई प्लान र इम्प्लिमेन्टेसन गर्छ। डिटेल रिसर्च गरेर कुन कन्ट्रीलाई दिने हो, कुन प्रोजेक्टमा इन्भेस्ट गर्ने हो भन्ने कुरा डिसाइड गर्छ। कुनै कन्ट्रीलाई सिलेक्ट गर्नुभन्दा पहिला केही प्रिडिफाइन्ड इन्डिकेटरहरू हुन्छन् र त्यो सेटिस्फाई भयो भने मात्रै एमसीसीले त्यस कन्ट्रीलाई ग्रान्ट दिन्छ। कन्ट्री एलिजिबल भएपछि कुन सेक्टरमा त्यो ग्रान्ट इन्भेस्ट गर्ने हो त भन्ने कुरा डिटेल स्टडी हुन्छ र प्रायोरिटी सेक्टर आइडेन्टिफाई गरिन्छ। त्यसपछि गभर्नमेन्टसँग एग्रिमेन्ट साइन गरेर त्यो ग्रान्ट इन्भेस्ट गरिन्छ त्यो प्रायोरिटाइज सेक्टरमा। एमसीसीले दिने भनेको अनुदान हो, लोन होइन, र यसलाई कुनै पनि कन्ट्रीले फिर्ता गर्नु पर्दैन। यो चाहिँ एमसीसी को ग्रान्ट मोडल हो। अब नेपालको कन्टेक्स्टमा भन्नुपर्दा एमसीसी र नेपाल गभर्नमेन्ट बीच 2017 मा एग्रिमेन्ट साइन भएको थियो र नेपालको तर्फबाट तत्कालीन फाइनान्स मिनिस्टर ज्ञानेन्द्र बहादुर कार्कीले साइन गर्नुभएको थियो। पैसाको कुरा गर्ने हो भने यस प्रोजेक्टमा $500 मिलियन एमसीसीले इन्भेस्ट गर्दैछ भने $130 मिलियन नेपाल गभर्नमेन्टले इन्भेस्ट गर्दैछ। नेपालमा एमसीसीले दुईवटा प्रायोरिटी सेक्टर आइडेन्टिफाई गरिसकेको छ, एनर्जी सेक्टर र ट्रान्सपोर्टेसन सेक्टर। यो दुईवटा सेक्टरमा प्रोजेक्ट पनि डिसाइड भइसकेको छ। एउटा चाहिँ 300 किलोमिटर 300 किलोमिटरको हाई भोल्टेज इलेक्ट्रिसिटी ट्रान्समिसन लाइन बनाउने, लप्सेफेदी, गल्छी, दमौली, सुनवल पावर कोरिडोर बनाउने, र अर्को चाहिँ रोड मेन्टेनेन्स र अपग्रेडेसन गर्ने अफ इस्ट वेस्ट हाइवे। अहिलेसम्म इनिसियल स्टडी र रिसर्चको लागि $16 मिलियन खर्च भइसकेको छ। यी सबै प्रोजेक्टको इम्प्लिमेन्टेसन गर्नको लागि एमसीए नेपाल, मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल भन्ने एउटा छुट्टै संस्था रजिस्टर गरिएको छ र सबै यो प्रोजेक्ट रिलेटेड कामहरू यही संस्थाबाट हुनेछन्। साइन्ड एग्रिमेन्टलाई अलिक डिटेलमा एनालिसिस गर्ने हो भने केही पोइन्टहरू प्राइमा फेसी रूपमा हेर्दा कन्ट्रोभर्सियल देखिन्छन्। पहिलो त यो कन्ट्र्याक्टमा क्लियर लेखिएको छ कि यो कन्ट्र्याक्टले नेपालको कानुनलाई ओभरराइड गर्छ भनेर। यसको मतलब नेपालको ल र यस कन्ट्र्याक्टमा केही विवाद या कन्फ्लिक्ट आएमा यो कन्ट्र्याक्ट नै सुपिरियर हुन्छ, कन्ट्र्याक्ट नै भ्यालिड हुन्छ। त्यही भएर यो कन्ट्र्याक्टलाई नेपालको संसदबाट पास गर्नुपर्ने एउटा नेसेसिटी छ यसलाई कानुन बनाउनको लागि। सबैभन्दा धेरै विवाद उठेको विषय नै यही हो यस कन्ट्र्याक्टमा। पर्सनली इन माई ओपिनियन यो चाहिँ एउटा इन्टरनेसनल कन्ट्र्याक्ट हो, दुईटा कन्ट्रीको बिचमा भएको कन्ट्र्याक्ट हो र यही नै रिजन हुनुपर्छ यसलाई दे वान्ट दिस कन्ट्र्याक्ट अबोभ ल। अरू कन्ट्रीमा पनि जहाँ एमसीसीले यस्ता प्रोजेक्टहरू डेभलप गरेको छ यस्तै तरिकाले वहाँको ल भन्दा, कन्ट्रीको ल भन्दा एमसीसी को कन्ट्र्याक्टलाई माथि राखिएको। अर्को पोइन्ट भने एमसीसी, यूएस गभर्नमेन्ट र यस एमसीसीसँग जति पनि आबद्ध मान्छेहरू छन् तिनीहरूले कुनै रिजन कसैको ज्यान लिन गएमा, कसैलाई क्षति पुर्याउन गएमा, कसैको नोक्सानी गर्न गएमा नेपालको कानुन र न्यायालय अनुसार केही गर्न मिल्दैन, यिनीहरू इम्युन छन् भनिएको छ। जसले गर्दा यदि केही कन्फ्लिक्ट भइहाल्यो, नेपालमा यदि केही विवाद उत्पन्न भइहाल्यो भने पनि यिनीहरू नेपालको कानुनबाट इम्युन छन् र यसको मिसयुटिलाइज हुने सम्भावना भने पक्कै पनि छ। एमसीसीबाट मान्छे नै मार्न आउँछन्, हामीलाई नोक्सान गर्न आउँछन् भन्ने चाहिँ पक्कै पनि होइन। यो क्लज राख्नुको मेन रिजन भने चाहिँ यूएस सिटिजन जति पनि नेपालमा काम गर्छन् या फरेन कन्ट्रीमा काम गर्छन् तिनीहरूलाई हुन सक्ने पोसिबल लिटिगेसन, लिगल केसहरूबाट बचाउनको लागि यस क्लज राखिएको हो। यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो। तर यसमा मिसयुटिलाइज गर्ने, यसको मिसयुटिलाइजेसन हुने चान्स चाहिँ पक्कै पनि छ। अर्को पोइन्ट भने कुनै गभर्नमेन्ट एजेन्सीलाई यो प्रोजेक्टमा इन्भल्भ गराउनु पर्यो भने एमसीसी को अप्रुभल लिनुपर्छ भनिएको छ। यसमा मान्छेहरूलाई किन प्रब्लम भयो मलाई थाहा भएन, किनभने एमसीए नेपालमा नेपालबाट अलरेडी मेम्बरहरू हुन्छन् र बोर्ड अफ डिरेक्टरमा पनि नेपालको डिफ्रेन्ट मिनिस्ट्रीबाट मान्छेहरू हुन्छन्। यो क्लज राख्नुको मतलब मिनिमम इन्टरफरेन्स अफ गभर्नमेन्ट एजेन्सिज हो। यदि गभर्नमेन्टको एजेन्सिजलाई खुल्लम खुल्ला एमसीसीमा इन्भल्भमेन्ट हुन दिने हो भने यस प्रोजेक्टमा धेरै डिस्टर्बेन्स आउँछन्। धेरै डिस्टर्बेन्स आएपछि प्रोजेक्ट कम्प्लिट टाइममा हुँदैन। सो पर्सनली मलाई चाहिँ यो पोइन्टमा केही पनि प्रब्लम छैन र देख्दिन पनि। अर्को भने अडिट रिलेटेड पोइन्ट छ। यसमा यस प्रोजेक्टको अडिट इन्डिपेन्डेन्ट अडिटरबाट गरिनेछ भनिएको छ। अडिटर क्वालिफाई हुनको लागि कि त यूएस को सीपीए फर्म हुनु पर्यो
यदि लोकल फर्म हो भने इन्स्पेक्टर जेनरलबाट अप्रुभल लिएको हुनुपर्छ भनिएको छ। अब एमसिसी भनेको युएस गभर्मेन्टको एउटा एजेन्सी हो, यसको अडिट रिपोर्ट युएसमा फाइल गर्नुपर्छ र डेफिनेटली अडिट जसले गरे पनि युएसमा मान्यता भएको हुनुपर्छ, त्यो अडिटरले गर्नुपर्छ। द्याट्स एन अभियस एक्सपेक्टेसन। त्यही पनि यहाँ लोकल अडिटरलाई यदि एलिजिबल छ भने अडिट गर्न पाइँदैन भनेर चाहिँ भनिएको छैन। अर्को कुरा भनेको अडिटर जेनरल अफ नेपालले चाहेको खण्डमा यस कम्पनीको यस प्रोजेक्टको अडिट गर्न पाउँछ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। पर्सनल्ली यो पोइन्टमा मलाई कुनै पनि प्रब्लम छैन। अडिटर हुनको लागि केही सर्टेन क्राइटेरियाहरू क्वालिफाई गर्नुपर्छ, ठुलो प्रोजेक्ट हो, त्यही लेभलको स्टाफ फोर्स भएको अडिटर फर्म चाहिन्छ। एउटा सिए भएको नाताले जसले अडिट गरे पनि ट्रु एन्ड फेयर भ्यू हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। अर्को कुरा इलेक्ट्रिसिटी ट्रान्समिसनको लागि इन्डियासँग अग्रिमेन्ट गर्नुपर्छ, कन्सेन्ट लिनुपर्छ भनिएको छ। अब यो इलेक्ट्रिसिटी ट्रान्समिसन लाइन बनाउनुको मुख्य उद्देश्य भनेको एउटा इन्डियामा इलेक्ट्रिसिटी एक्सपोर्ट गर्नु हो। अब इन्डियामा एक्सपोर्ट गर्न लाग्या इलेक्ट्रिसिटीलाई इन्डियासँग पहिला कन्सल्टेन्ट नगरिकन, एग्रिमेन्ट नगरिकन यो प्रोजेक्ट बनाउनुको औचित्य रहँदैन। धेरैले यो पुरै एग्रिमेन्ट साइन गर्नको लागि इन्डियाको अप्रुभल लिनुपर्छ, अनुमति लिनुपर्छ भन्ने हल्ला फैलाएको देखिन्छ, तर त्यस्तो होइन। अब इन्डियालाई नै इलेक्ट्रिसिटी बेच्ने हो, ट्रान्समिसन लाइन बन्दैछ र इन्डियाले किन्छ कि किन्दैन भनेर एउटा एग्रिमेन्ट त गर्नु पर्यो नि, होइन र? यसमा पनि केही प्रब्लम देख्दिनँ, किनभने जहाँ बेच्ने हो त्यो कन्ट्रीसँग पहिला एग्रिमेन्ट गर्नु नेसेसिटी हो। अर्को पोइन्ट बौद्धिक सम्पत्ति या इन्टेलेक्चुअल प्रपर्टीको बारेमा राखिएको छ। यसमा के भनिएको छ भने एमसिसीले फन्ड गरेको प्रोजेक्टमा केही यदि आविष्कार भयो भने या केही टेक्नोलोजिकल डेभलपमेन्ट भयो भने तिनीहरूले त्यस्ता सम्पत्तिहरूलाई विदाउट एनी रोयल्टी, विदाउट एनी काइन्ड अफ अब्स्ट्रक्सन फ्रम नेपाल गभर्मेन्ट फ्युचरमा युज गर्न पाउँछन् भनिएको छ। अब यसमा पनि म केही प्रब्लम देख्दिनँ, किनभने आफूले फन्ड गरेको प्रोजेक्टमा यदि त्यस्ता केही इन्टेलेक्चुअल प्रपर्टीहरू डेभलप भइहाल्यो भने पनि तिनीहरूले आफूले युज गर्नुपर्छ, रोयल्टी फ्री युज गर्न पाउनुपर्छ भन्ने कुरामा पनि केही पनि प्रब्लम छैन। त्यस्ता प्रपर्टीहरूलाई ओन चाहिँ नेपाल गभर्मेन्टले नै गर्छ, तर रोयल्टी नतिरी हामी पनि युज गर्न पाउनुपर्छ। त्यस्ता हामीले फन्ड गरेको प्रोजेक्टबाट निस्केको प्रपर्टीहरू हामीले पनि युज गर्न पाउनुपर्छ फ्युचरमा भन्दा केही ठुलो कुरा देखिँदैन। नेपालमा अलरेडी भएका र फ्युचरमा अरू ठाउँबाट आउने प्रपर्टीहरूलाई युज गर्न पाउनुपर्छ भनिएको छैन। स्पेसिफिकली लेखिया छ यस एमसिसीले फन्ड गरेको प्रोजेक्टबाट मात्रै यदि केही त्यस्ता डेभलपमेन्ट हुन आएमा हामीले पनि फ्युचरमा रोयल्टी नतिरिकन युज गर्न पाउनुपर्छ भनिएको छ। द्याट्स एन अभियस एक्सपेक्टेसन एन्ड देयर इज नथिङ रङ विथ इट। समग्रमा कन्ट्र्याक्ट एनालिसिस गर्दा पहिलो दुईवटा पोइन्ट प्राइमा फेसी रूपमा हेर्दा कन्ट्रोभर्सियल देखिन्छन् र नेपालको ल र जुडिसियल सिस्टमलाई अन्डरमाइन गर्ने खालको क्लजहरू देखिन्छन्। संसदबाट पास गरेर कानुन बनाउनुपर्छ भन्ने कुरा र यदि कसैले अपराध गरिहाल्यो भने तिनीहरू नेपालको कानुन र नेपालको लबाट इम्युन हुन्छन् भन्ने कुरा कुनै गलत इन्टेन्सनले हालिएको त होइन भन्ने डाउट आउनु स्वाभाविक नै हो। यो बाहेक कम्प्याक्टमा रहेका अरू जति पनि क्लज छन् तिनीहरू एउटा नर्मल एग्रिमेन्टको क्लजहरू हुन्, त्यसले नेपाललाई कुनै ठुलो राष्ट्रघात गर्छ भन्ने कुरा छँदै छैन। धेरै टिभी इन्टरभ्यूमा के सुन्नमा आयो भने एमसिसीले केही सामान बाहिरबाट ल्यायो भने केही चेक हुँदैन, चेक गर्न पाइँदैन, हतियार ल्याए पनि बम ल्याए पनि नेपाललाई थाहा हुँदैन भन्ने कुरा धेरै सुन्नमा आयो। म तपाईहरुलाई यस भिडियोबाट के प्रश्न पार्न चाहन्छु भने त्यो सामान ल्याएको ड्युटीहरू, कस्टम ड्युटी या ट्याक्सहरू तिर्नु पर्दैन, तर त्यो बाहेक सबै प्रोसिजरहरू फुलफिल गर्नुपर्छ। के सामान ल्याएको हो त्यसको बिल, इन्भोइस, ट्रान्सपोर्टेसन सपोर्ट के छ त्यसमा, कतिवटा छन्, सबै सामान नदेखाइकिन नेपालमा भित्राउन मिल्दैन। जे ल्याए पनि हुन्छ, थाहा हुँदैन भन्ने कुरा नै आउँदैन। ट्याक्स मिनाहा हुने हो, ट्याक्स तिर्नु पर्दैन, त्यो बाहेक अरू सबै प्रोसिजरहरू पुरा गर्नुपर्छ। एमसिसी को हिस्ट्री र अरू देशमा भइरहेका एमसिसी को प्रोजेक्टलाई हेर्ने हो भने एमसिसी को रेपुटेसन खासै राम्रो देखिँदैन। मादागास्कर, माली, हन्डुरस, तान्जानिया, कोसोभो जस्ता कन्ट्रीहरूमा धेरै विवाद र आफूले भनेको नमानेपछि एग्रिमेन्ट क्यान्सल गरेको र विथड्र गरेको पाइएको छ। अब यी सबै कन्ट्रीको सिचुएसन नेपालमा पनि त्यस्तै हुन्छ भन्नु ठिक होइन, तर यी कन्ट्रीले गर्दा एमसिसी को क्रेडिबिलिटीमाथि चाहिँ क्वेसन मार्क देखिन्छ। तर धेरै प्रोजेक्ट कम्प्लिट पनि भएका छन्, धेरै कन्ट्रीहरूले यस एमसिसी को प्रोजेक्टबाट फाइदा पनि लिएका छन्। यस प्रोजेक्टका केही पोजिटिभ कुराहरू भने पक्कै पनि छन्। नेपाल जस्तो डेभलपिङ कन्ट्रीलाई यति ठुलो अमाउन्टको ग्रान्ट पाउनु भनेको सानो कुरा होइन। नेपालीमा कन्भर्ट गर्नुभयो भने 6000 करोड नेपाली रुपैयाँ बन्छ र यति ठुलो अमाउन्टको ग्रान्ट पाउनु जसलाई फिर्ता गर्नु पर्दैन
त्यो भनेको सानो कुरा होइन र सधैँभरि पाइँदैन। यदि यो प्रोजेक्टलाई सक्सेसफुल्ली कम्प्लिट गर्न सकियो भने नेपाली इन्फ्रास्ट्रक्चरमा धेरै नै ठुलो पोजिटिभ इम्प्याक्ट पर्छ र नेपाल एउटा लोड सेडिङ कन्ट्रीबाट इलेक्ट्रिसिटी एक्सपोर्टिङ कन्ट्री बन्छ र नेपालको रोड कन्डिसन पनि धेरै नै इम्प्रुभ हुने सम्भावना छ। यस्ता टाइपका बिग प्रोजेक्टहरू नेपालको पूर्वाधार विकासको लागि एकदमै इम्पोर्टेन्ट छन्। यदि यो ग्रान्ट पास भएन भने नेपालले सेम अमाउन्टको प्रोजेक्ट नेपालमा इम्प्लिमेन्ट गर्नको लागि 2% अफ टोटल बजेट खर्चिनुपर्छ। सो सकेसम्म यो प्रोजेक्टलाई कन्ट्रोभर्सियल पोइन्टहरूलाई रेक्टिफाई गरेर इम्प्लिमेन्टेसन गर्न सके नेपाललाई ठुलै फाइदा हुन्छ। यी त भए कन्ट्र्याक्ट र प्रोजेक्टका कुरा। अर्को एउटा मेन कन्ट्रोभर्सियल पोइन्ट के छ भने यो एमसिसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी हो। यसमा मिलिट्री कम्पोनेन्ट पनि छन्। नेपालमा अमेरिकन आर्मीहरू आउन सक्छन् भनेर खुब हल्ला चलाइयो। एमसिसीको कुनै पनि कन्ट्र्याक्टमा यो आइपिएसको पार्ट हो भनेर लेखिएको छैन, तर लेटेस्ट आइपिएसको एउटा डकुमेन्टमा एमसिसीलाई चाहिँ इकोनोमिक पार्ट अफ आइपिएस हो भनेर चाहिँ इन्क्लुड गरिएको छ, जसले गर्दा ठुलै कन्ट्रोभर्सी भयो। के हो त आइपिएस? इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो त? यसको बारेमा अलिकति छोटकरीमा बुझौँ। आइपिएस भनेको अमेरिकाको फरेन पोलिसी र स्ट्राटेजी हो जुन इन्डियन ओसन र पेसिफिक ओसन वरिपरिका देशहरूलाई टार्गेट गरेर बनाइएको एउटा डिप्लोमेटिक स्ट्राटेजी हो। यस स्ट्राटेजीमा धेरै कुरा इन्क्लुडेड छन्। इकोनोमिक डेभलपमेन्ट, गभर्नेन्स र मिलिट्री कम्पोनेन्ट पनि इन्क्लुडेड छ। त्यस डकुमेन्टमा एमसिसीलाई आइपिएसको इकोनोमिक कम्पोनेन्टको रूपमा देखाइएको छ र त्यसबाहेक अरू कुरा केही लेखिएको छैन र केही कुरा इन्टरप्रेट गर्ने ठाउँ छैन। अब युएसले यत्रो पैसा किन खर्च गर्दैछ त? किन यत्रो पैसा ग्रान्ट दिन लाग्यो त? के छन् यसका पछाडिका हिडन मोटिभहरू? त्यो बुझौँ। अहिले वर्ल्डमा दुईटा कन्ट्रीको कोल्ड वार र ट्रेड वार चल्दैछ, चाइना र युएस। युएसलाई पहिलेदेखि नै सुपर पावर कन्ट्रीको रूपमा मानिन्थ्यो र अहिले चाइनाले आफूले एउटा सुपर पावर कन्ट्रीको रूपमा देखाउन धेरै नै ट्राई गरिरहेको छ, धेरै नै कोसिस गरिरहेको छ। अब कन्ट्री सुपर पावर कसरी बन्छन् त भन्दा एउटा त मिलिट्री पावरले, न्युक्लियर पावरले, अर्को भनेको अरू कन्ट्रीमा कति इन्फ्लुएन्स जमाउन सकिन्छ त भन्ने कुराले डिसाइड गर्छ। अब अरू कन्ट्रीलाई इन्फ्लुएन्स कसरी गर्न सकिन्छ त भन्दा एउटा भनेको पोलिटिकल इन्फ्लुएन्स हुन्छ, आइडियोलोजिकल इन्फ्लुएन्स, अर्को भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेल्प गरेर हुन्छ। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेल्प गर्नको लागि या त ग्रान्ट दिनु पर्यो या त लोन दिनु पर्यो। त्यो गरेपछि जति सक्दो त्यो कन्ट्रीहरूलाई आफूमा डिपेन्डेन्ट गराउन सके त्यो कन्ट्रीमा इन्फ्लुएन्स जमाउन सकिन्छ। अहिले युएस र इन्डिया स्ट्राटेजिक पार्टनर हुन् र दुईटैको कमन एनिमी भनेको चाइना हो। त्यही भएर यो एमसिसीलाई अहिले इम्पोर्टेन्ट डिप्लोमेटिक स्टेप अगेन्स्ट चाइना भनेर पनि हेरिएको छ। युएसको इन्डो पेसिफिक स्ट्राटेजी जस्तै चाइनाको स्ट्राटेजीलाई हेर्ने हो भने चाइनाले अहिले बेल्ट रोड इनिसिएटिभद्वारा आफ्नो इन्फ्लुएन्स बढाउँदैछ। अहिलेसम्म 80 देशहरू यस बिआरआई प्रोजेक्टमा अनुबन्ध भइसकेका छन् र नेपाल पनि त्यस इनिसिएटिभको पार्ट हो। यस इनिसिएटिभ अन्तर्गत नेपालमा धेरै प्रोजेक्टहरू बनाउने कुरा भइरहेको छ र त्यस अन्तर्गत नेपालमा रेल बनाउने प्रोजेक्ट एउटा मुख्य प्रोजेक्ट हो। यदि चाइनाको स्ट्राटेजी एनालाइसिस गर्ने हो भने चाइनाले पहिला लोन दिन्छ र यदि लोन र इन्ट्रेस्ट तिर्न नसकेपछि त्यस कन्ट्रीका स्ट्राटेजिक पोइन्टहरू जस्तै पोर्ट, एयरपोर्टहरू कब्जा गर्छ र चाइनाको एउटा डेट ट्र्याप डिप्लोमेटिक पोलिसी भेटिन्छ। श्रीलङ्का, नाइजेरिया, मालदिप्स आर भेरी गुड इक्जाम्पल अफ दिस डेट ट्र्याप डिप्लोमेसी। नेपालमा बिआरआई अन्तर्गतका प्रोजेक्टहरू कसरी फाइनान्स गर्ने भनेर फिक्स भइसकेका छैन, तर चाइनाले चाहिँ 3% इन्ट्रेस्ट रेटमा लोन प्रपोज गरेको छ। लोन लिएर यी प्रोजेक्टहरू कम्प्लिट गर्नुपर्ने प्रपोज गरेको छ। नेपाल भने चाहिँ लोन नलिने ग्रान्ट मोडलमा चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर प्रपोज गरेको छ। अब हेर्दै जाउँ कसरी फाइनान्स हुन्छ। एमसिसी संसदमा पेश भइसकेको छ तर डिस्कसन र भोटिङ चाहिँ भएको छैन। ओली गभर्मेन्ट र नेपाली कङ्ग्रेस यसलाई जसरी भए पनि पास गर्नुपर्छ भन्ने पक्षमा देखिन्छन् भने स्पेसली माओवादी र माधव कुमार नेपाल, झलनाथ खनालका पक्षहरू यो राष्ट्रघाती छ, यसलाई पास गर्नु हुँदैन भन्ने ओपिनियनमा छन्। अहिले यो एमसिसी लास्ट 1 वर्षदेखि सभामुखले होल्डमा राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका रिसेन्ट इन्टरभ्यूहरू, रिसेन्ट भाषणहरूलाई एनालिसिस गर्नुभयो भने आजकल धेरै एमसिसीले रिलेटेड नै छन्। केपी शर्मा ओलीले एमसिसीलाई नेपाली कङ्ग्रेससँग कोलाबोरेट गर्ने एउटा टुलको रूपमा हेरेका छन् भन्ने धेरै पोलिटिकल एनालिस्टहरू बताउँछन्। र यदि यो संसदमा पेश भयो भने कङ्ग्रेस र ओली पक्षको एमालेको मेजोरिटी पुग्ने पक्का छ र यो पास हुने धेरै चान्स छ। अब हेर्दै जाउँ के हुन्छ, कसरी हुन्छ। अन्तिममा म के भन्न चाहन्छु भने एमसिसी र नेपाल गभर्मेन्ट बीच भएको यो कम्प्याक्टलाई
मैले इन डेप्थ स्टडी गरेको छु, एनालिसिस गरेको छु र आफ्नो ओपिनियन सेयर गरेको छु। यदि तपाईहरुलाई कुनै कुरामा कुनै बुदामा डाउट छ, कुनै कुरामा डिस्कसन गर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेख्नुस्, हामी एउटा हेल्दी डिस्कसन गर्न सक्छौं। थ्यांक यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल। सी यू सुन। Give it up for my man JD setting fire to the screen.